भर्खरै बोल्नु भयो माननीय सदस्यले लाज लाग्न थाल्यो भन्नुभएको छ, अब लाज लाग्ने अवस्था रहन्न कि जस्तो लाग्छ माननीय सदस्य। अनि हाम्रो विद्वान माननीय रमेश लेखकज्यूले कति ढाँट्ने भने ठट्यौली पारोमा भने है भन्दै हुनुहुन्थ्यो, अब त्यो ढाँट्नु नपर्ने दिन पनि नजिकै आयो कि जस्तो लागिरहेछ उहाँकै कुरा सुन्दाखेरि। त्यसैले अब यसलाई वास्तवमा निवेदन गर्न चाहन्छु, धेरै कुरो नभनिकन एकदमै मेच्योर ढङ्गबाट सबै साथीले राख्नु भएको छ यसलाई बुझ्नु, एकदमै हामीले बुदा बुदा केलायौँ, शब्द शब्द केलायौँ र शब्दमा चाहिने नभएका सहमतिहरूलाई अझै सहमति खोज्ने, सहमति खोज्ने नै हो फेरि पनि, यो चाहिने एकदमै सहमति हुन्न कि भन्ने ठाउँमा होइन, अब त म त आजको कुराले त सहमति हुन्छ कि भन्नेमा पुगेको छु, सहमति हुन्छ भन्नेमा पुगेँ म, निवेदन गर्न चाहन्छु म, र सहमति हुन्छ यो आउने अधिवेशनमा ट्रान्जिसनल जस्टिसको बिल आउने अधिवेशनमा पेस भएर पारित हुन्छ भन्ने मलाई विश्वास लाग्यो आजको छलफलबाट। अब सहमतिका लागि यहाँ माननीय सदस्य ज्यूहरूसँग निवेदन गर्न चाहन्छु, 8-10 दिनसम्म हामी अनौपचारिक रूपमा केही साथीहरूसँग छलफलमा रहनेछौँ र राजनीतिक पार्टीका शीर्ष तहका नेताहरूसँग पनि फेरि छलफलमा रहन्छौँ, यो ढाँट्नुपर्ने कुरा छैन, यो राजनीतिक विषयसँग जोडिएकै विषय हो, जसले जे जे भन्नुहोस् यो ट्रान्जिसनल जस्टिसको यो जुन बिल छ यो पोलिटिकल कुरासँग छुट्टै राखेर हेर्ने कुरा हुँदै होइन, त्यस कारणले गर्दाखेरि यो शीर्ष तहका राजनीतिक दलका नेताहरूसँग पनि त पटक पटक हामीले छलफल गर्दै आएका पनि छौँ,